नमस्ते, मेरो नाम चाहिँ कोमल नेपाली अनि म चाहिँ चौमाला बस्छु। वास्तवमा म एउटा मेरो एउटा हात छैन है, तर चाहिँ म चाहिँ नृत्य गर्छु अनि स्टडी सँगसँगै सबै समाजसेवी जस्तो कामहरू पनि गर्छु होइन। एउटा दुर्गम क्षेत्र बाजुरा भन्ने ठाउँमा चाहिँ म जन्मेको हो अनि मेरी आमालाई जब जन्म दिनुभयो मेरो आमाले अनि मेरो बाबाले, उहाँलाई चाहिँ म एकदम हृदयदेखि नै आदर गर्न चाहन्छु किनभने एउटा म जस्तो लाई पनि जन्म दिनुभयो उहाँले अनि यस्तो सङ्घर्ष गरेर मलाई हुर्काउनु भयो। त्यस्तो दुर्गम ठाउँदेखि पनि उहाँले मलाई यस्तो ठाउँमा ल्याएर आउनुभयो अनि उहाँलाई पनि म आत्मैदेखि चाहिँ उहाँलाई धेरै मिस गर्दैछु है। अनि मेरी आमाले मलाई भन्नुहुन्थ्यो, छोरीको जात भइस, छोरा भए अंश पाउँथिस्, छोरीको जात भइस् के गर्ने, छोरी तेरो कर्ममा यस्तै भयो भनेर चाहिँ कति मम्मी बाबा बिच चाहिँ कति डिस्कस हुन्थ्यो। अनि मलाई सुनेर चाहिँ आफूलाई यस्तो लाग्थ्यो नि, म किन जन्म भयो मेरो, किन म किन जन्मे होला, मलाई समाजले पनि त्यस्तै गरेर हेरी अनि मेरो फ्यामिलीदेखि लगेर चाहिँ सबै भनौँ नि। अनि बिस्तारै बिस्तारै जब ठुली हुँदै गएँ, सानैमा त कस्तो लाग्थ्यो, अब आफ्नो हात देखेर चाहिँ कस्तो लाग्थ्यो, सबैको दुइटा हात हुन्थ्यो, आहा कति राम्रोसँग हुन्थ्यो नि, देख्थेँ आहा नङ पाल्थेँ। अनि मलाई पनि रहरहरू बच्चैमा अल्लाएर थिएँ अनि जसले भन्दा नि मन दुख्थ्यो। अब जब बिस्तारै ठुली हुँदै गएँ, अलिकता पढ्दै गएँ, अलिकता जान्ने हुँदै गएँ, अलिकता बुझ्ने हुँदै गएँ, त्यसपछि चाहिँ आफूले कस्तो फिल भयो, ए होइन त्यस्तो, मलाई मेरो यस्तो हात भएर म एउटा अपाङ्ग भएर जन्मे पनि मलाई गर्व छ, मलाई चाहिँ कुनै अप्ठ्यारो छैन। 11 क्लासको बेलमा मैले डान्स गर्न थालेको हो। अब सोसाइटी भन्नाले चाहिँ सोसाइटीबाट चाहिँ एकदम उपाय, अब बच्चै थिएँ त्यतिखेर चाहिँ ल ठिकै छ गर्थेँ भन्ने कुरा गर्थेँ, जब ठुली भएँ ल फलानुसँग यस्तो गरेँ फलानुसँग उस्तो गरेँ भन्ने मैले कति कति पोइन्टहरू पनि सुनेको छु, तर मैले आफ्नो कानले त सुनेको छैन। मेरो मामुलाई के भन्थे अरे, मेरो समाजको मेरो घर बाहिरको मान्छेले छिमेकीले चाहिँ के भन्थ्यो अरे, त्यो डान्स गर्ने के जान्थ्यो होला, डान्स अलिअलि हल्लिन्छ होला अनि त्यसपछि 2-4 पैसा फ्याक्चर होला त्यो उठाएर ल्याउँछ भन्ने कुरा पनि गरेँ होइन। अब डान्स गर्न गर्दा गर्दै चाहिँ मलाई चाहिँ आफ्नो दुःख, आफ्नो जुन म कस्तो थिएँ, म के थिएँ भन्ने चाहिँ म सबै दुःखहरू बिर्सिन्छु, तर आफूलाई यो ठाउँमा पुग्न पाउँदाखेरि चाहिँ एकदमै खुसी। म चाहिँ यो क्षेत्रमा लागेको चाहिँ लगभग 5 वर्षभन्दा एभब भइसक्यो है। म चाहिँ अब बच्चैमा भनौँ, अब एज पनि लगभग आधा पुगिसकेँ भनौँ नि, अब त्यस्तै भयो, एज पनि 20-21 नै भयो होइन। अब सोच्नुहोस् 5 वर्षदेखि भनेको कति भयो होला भनेर होइन। अनि मेरो फर्स्ट स्टेज प्रोग्राम चाहिँ मेरो चाहिँ अत्तरिया पाएको थियो, अब सुदूरपश्चिम भयो होइन, अनि पूर्व काठमाडौँदेखि लगेर दाङदेखि लगेर है, अनि कहाँ कहाँ गएँ, टिकापुर गएँ, अनि त्यसपछि अब मुम्बई जाँदैछु, त्यसपछि धनगढी गएँ, अनि त्यसपछि दिपाइल पहाड दार्चुला, अनि त्यसपछि बझाङ बाजुरा सबै ठाउँ। त्यहाँभन्दा पहिला चाहिँ एकचोटि सानै थिएँ, लगभग 2 क्लासमा पढ्थेँ होइन, अलि जिद्दी स्वभावकी पनि थिएँ सायद यस्तै थिएँ होला। अनि त्यतिखेर चाहिँ त्यो स्कुलमा चाहिँ एउटा सरस्वती पूजाको भाग थियो होइन, त्यतिखेर चाहिँ मैले डान्स गरौँ भन्दाखेरि चाहिँ त्यहाँको नाम चाहिँ अब त्यही त, अनि जिद्दी थिएँ अनि नाम लेखाइदिएँ अनि गएँ। त्यसपछि अनि त्यो म्यामले के भन्नुभयो भन्दाखेरि चाहिँ, ला यसको हात छैन, कहाँ यसले डान्स गर्न सक्छ, उता जाऊ भनेर भन्यो कि। अनि त्यसपछि दोस्रो दिन चाहिँ सबै मसँग क्लास फ्रेन्डहरू सबै डान्स सिक्ने, अनि म चाहिँ हेरेर बस्ने, रुँदै बस्थेँ। अनि जब त्यतिखेरै अनि मेरो एउटा दिमागमा आयो कि होइन, मैले उहाँलाई हराउनै पर्छ, उहाँको कुरालाई मैले काट्नै पर्छ, तर मैले उहाँको अगाडि मैले केही बन्नु छ भनेर त्यसपछि म फेरि झ्यालबाट हेर्दै आफै डान्स गर्दै आफै सिक्दै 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 त्यही भयो। अनि हाम्रो आयोजक सरहरू हुनुहुन्छ सबै भनौँ नि, अब उहाँहरूको त अब त्यही त, अनि अब आफ्नो गाडी आफ्नो साधन भएपछि त घरसम्म छोड्ने स्वाभाविक नै हो होइन, त्यही भएर छोड्नुहुन्छ अनि भन्छ ल कोसँग आएँ, कोसँग सुतेर आएँ।
भन्ने दुनियाँदारी टचरहरू छ. कहिले काहीँ त यस्तो लाग्छ यो समाज बाँच्नुपर्ने यही समाजमा हो, अनि फेरि यही समाजले यस्तो भन्छ म जिउने कसरी हो के भन्ने एउटा दिमागमा एउटा सोचाइ आउँछ क्या. अनि त्यो सोचाइले गर्दाखेरि चाहिँ मलाई एकदम टर्चर हुन्छ क्या, के गरौँ अब जन्म भयो अनि के गर्ने, बिहे गर्ने जस्तो पनि छैन होइन. अनि फेरि त्यस्तै घरको घरजम गरेर खाम भने पनि अर्काको घरमा कसरी जानु अनि त्यहाँ गएर कसरी काम गर्नु, आउने बित्तिकै पैसा खाइहाल्छु अनि त्यसपछि खर्च भइहाल्छ, नत्र साँचौँ भने त म्याक्सिमम् कति भयो होला गाडी, डेढ दुई लाख भन्दा पनि म्याक्सिमम् भइसक्यो होला, धेरै भइसक्यो. कति वर्षमा वर्षको त धेरै त्यसरी त भेटन नै भयो, पाँच लाख भन्दा नि भइसक्यो होला है. पहिलाको जमानाको पहिला हाम्रो बाउ बाजेको पालामा चाहिँ हाम्रो कस्तो हुन्थ्यो भन्नाले, अब बाबाले गएर इन्डिया जाने अनि आमाले चाहिँ घरमा खाना पकाउने अनि त्यस्तो हुन्थ्यो. अनि पहिलाको जमानामा के कुरा भन्ने गर्थे पुर्खाहरूले चाहिँ, तँ लोग्ने मान्छे होस् इन्डियामा गएर काम गर, अनि तँ चाहिँ स्वास्ने मान्छे होस् त घरको काम गर, तेरो काम बच्चा जन्माउने भन्ने यस्तै यस्तै थियो. तर आजभोलि चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ मलाई चाहिँ म चाहिँ त्यस्तो न म चाहिँ त्यो कुरामा चाहिँ सहमत छैन. म चाहिँ कस्तो लाग्छ भन्नाले, म चाहिँ आफै गर्ने आफै खाने, अरूको पाउमा किन झुक्नु पर्यो. मेरो एउटा के छ, मेरो बच्चेदेखि एउटा सोचाइ के छ भन्दाखेरि चाहिँ म दुनियाँको पछाडि होइन, दुनियाँ हो मेरो पछाडि झुकोस् क्या, त्यस्तो एउटा म त्यस्तै आफ्नो आफूलाई बनाउन चाहन्छु कि.